दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाईँ हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहीबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेशवासीले अपेक्षा गरेको शान्ति सुव्यवस्था कायम गर्न प्रदेश सरकार लागि परेको छ। सुरक्षा निकायहरूको समग्र अवस्था, समस्या, चुनौती लगायतका विषयमा लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले प्रत्यक्ष छलफल गर्नुभएको छ। कपिलवस्तुको तौली हवामा आयोजित जिल्ला स्तरीय सुरक्षा गोष्ठीमा आन्तरिक मामिला तथा कानुन मन्त्री केसीले बुद्ध जन्मिएको यो प्रदेशलाई देशकै सबैभन्दा शान्त र सुशासित प्रदेश बनाउन लागि परेको बताउनु भएको छ। हाम्रा कपिलवस्तु संवाददाता पार्वती पाण्डेले तयार पारेको यो सामग्री अबको प्रस्तुतिमा। लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले बुद्ध जन्मिएको यो प्रदेश देशकै सबैभन्दा शान्त र सुशासित बनाउन लागि परेको बताउनु भएको छ। कपिलवस्तुको तौलिहमा आयोजित जिल्ला स्तरीय सुरक्षा गोष्ठीमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिलेसम्म मन्त्रालयले प्रदेश स्तरीय सुरक्षा गोष्ठी गर्दै आइरहेकोमा अबदेखि प्रत्येक जिल्लामा पुगेर माथिदेखि तल्ला तहका सुरक्षा युनिटहरूसँग बसेर छलफल गर्ने सुरुवात भएको स्पष्ट पार्नुभयो। उहाँले प्रहरीहरू बीचको सम्बन्ध र समन्वयलाई मजबुत बनाउँदै उनीहरूका समस्याको हल खोजिने स्पष्ट पार्नुभयो। जिल्लामा कोभिडको पछिल्लो अवस्थाको समीक्षा गर्दै सुरु भएको सुरक्षा गोष्ठीमा कपिलवस्तुका सुरक्षा युनिटहरूको सुरक्षा अवस्था, भौतिक संरचनाको स्थिति, विकास सो अवसरमा कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले जिल्लाभित्रका सबै सुरक्षा निकायहरूको पछिल्लो अवस्था देखा परेका समस्या, चुनौती लगायत विषयमा मन्त्री समक्ष जानकारी गराउनु भएको थियो। यसैबीच मन्त्री केसीले विभिन्न सुरक्षा युनिटहरूको अवलोकन तथा निरीक्षण गर्नुभएको छ। सो क्रममा सीमा क्षेत्रमा खटिने सुरक्षाकर्मीलाई आधारभूत सुविधा उपलब्ध गराउने काम पहिलो प्राथमिकतामा राखिएको मन्त्री केसीले बताउनुभयो। विकास र परिवर्तनको ठुलो स्पिरिटमा छ हैन, त्यसलाई सपोर्ट गर्ने हाम्रो कार्यक्रम यो वर्ष यहाँ अब इलाका प्रहरी कार्यालयकै भौतिक संरचना पनि सुरु हुन्छ। अन्य व्यवस्थापन पनि हामीले अगाडि बढाउँछौँ। यहाँ बिओपीहरूको पनि विस्तार हुँदैछ। यहाँका समुदाय सबै तीव्र विकास र परिवर्तनको आकाङ्क्षी जो हुनुहुन्छ सबैले सहयोग गर्नुभयो भने विजयनगरको उज्जवल भविष्य छ। अब यो बोर्डरवर्ती क्षेत्र भएको हुनाले त्यसलाई व्यवसाय पारवाहनमा धेरै व्यावसायिक ढङ्गले यसलाई अनुकूल वातावरण छ। अर्को हुलाकी मार्ग पूर्व पश्चिम आइसकेपछि यसले मुलुकको पूर्वदेखि पश्चिमसम्म आफ्नो मार्केटिङ गर्न सक्ने राम्रो अवसर छ। यसलाई अब बुझेर सफल हुन्छन् यहाँ जनता भन्ने विश्वास छ र यहाँको गाउँपालिकाले अहिले उल्लेखीय आफ्नो जिम्मेवारी पुरा गरेको छ। बाटोघाटो सबै व्यवस्थापकीय ढङ्गले, शिक्षा स्वास्थ्यमा जो सुधार भएको छ। अब कृषिमा ठुल्ठुला प्लटहरू निर्माण गर्न सक्ने राम्रो आधारहरू देखिएको छ, किनकि अन्यत्र खण्डीकृत छ, यता चाहिँ अझै एकीकृत जमिनहरूको व्यवस्था रहेछ। यसलाई सबै व्यवस्थित गर्न सक्दा यसको सुन्दर भविष्य छ र यसको सफलताको हाम्रो कामना छ। उहाँले कपिलवस्तुको विजयनगर गाउँपालिका 7 गणेशपुरमा रहेको इलाका प्रहरी कार्यालय गणेशपुरमा भवन निर्माण स्थलको अनुगमन गर्दै सीमा क्षेत्रसँग जोडिएको क्षेत्रमा शान्ति सुरक्षामा विशेष ध्यान दिन सुरक्षाकर्मीलाई आग्रह गर्नुभयो। लुम्बिनी प्रदेशको रु 2 करोडको लागतमा निर्माण हुने भवनको काम अब छिट्टै सुरु हुने मन्त्री केसीले जनाउनुभयो।
यस्तै प्रदेश सभा सदस्य अर्जुन कुमार केसीले धेरै पहिलो निर्माण भएको जीर्ण भवनबाट काम भइरहेकोले अब नयाँ भवन निर्माण हुने बताउनुभयो। विजयनगर गाउँपालिकाका अध्यक्ष गोपाल थापाले लामो समयदेखि पर्खाइमा रहेको प्रहरी कार्यालयको भवन बन्ने भएपछि खुसी व्यक्त गर्नुभयो। मन्त्री केसीले इलाका प्रहरी कार्यालय सुन्दरी डाँडा, इलाका प्रहरी कार्यालय कृष्णनगर, भन्सार कार्यालय कृष्णनगरको समेत निरीक्षण गर्नुभएको थियो। प्रदेशका 12वटै जिल्लाहरूको सुरक्षा व्यवस्था सुदृढीकरणका लागि लुम्बिनी प्रदेश सरकारले सक्रियता देखाएको छ। प्रदेश सरकारबाट विभिन्न सुरक्षा युनिटहरूको अवलोकन तथा निरीक्षण हुँदा सुरक्षा अवस्था, भौतिक संरचनाको स्थिति लगायत समग्र जिल्लाको वस्तुस्थिति बुझ्न सहज भएको छ भने सीमा क्षेत्रमा खटिने सुरक्षाकर्मीलाई समेत हौसला प्रदान भएको छ, किनकि उनीहरूलाई आधारभूत सुविधा उपलब्ध गराउने काम सरकारको पहिलो प्राथमिकतामा परेको छ। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। लुम्बिनी प्रदेशका रूपन्देही, दाङ र बाँकी जिल्लामा रहेका गुणस्तरीय शिक्षामा अग्रसर भएका केही विद्यालयहरूमा विशिष्टीकृत शिक्षा प्रणाली लागू गरिने भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार संघीय सरकार र प्रदेश सरकारको संयुक्त लगानीमा प्रदेशमै पहिलो विज्ञान विषयको विशिष्टीकृत विद्यालयका रूपमा बुटवल स्थित कान्ति माध्यमिक विद्यालयलाई विकास गर्ने योजना अघि सारिएको छ। स्थापना कालदेखि नै बुटोल र आसपासको क्षेत्रमा शिक्षाको ज्योति फैलाउन सफल, शैक्षिक नतिजामा पटक पटक प्रथम र प्रदेश प्रथम समेत भई राष्ट्रिय ध्वजा प्राप्त गर्न समेत सफल यो विद्यालय विज्ञान विषयमा विशिष्टीकृत विद्यालय बन्ने योजना स्वीकृत भई कार्यान्वयनको चरणमा प्रवेश गरिसकेको मन्त्रालयले जनाएको छ। यसै सन्दर्भमा हाम्रा बुटोल संवाददाता हरिश ढकालले यो रिपोर्ट तयार पारेका छन्। लुम्बिनी प्रदेश सरकारले प्रदेशमा कम्तीमा 3वटा विशिष्टीकृत विद्यालय बनाउने लक्ष्यका साथ ल्याएको नयाँ परियोजनालाई क्रमशः विभिन्न जिल्लामा लागू गर्ने गरी योजना बनाइएको छ। रूपन्देही, दाङ र बाँकेमा परियोजना लागू गर्ने लक्ष्यका साथ योजना निर्माण गरिएको र प्रारम्भमा रूपन्देहीको बुटोल स्थित कान्ति माध्यमिक विद्यालयमा परियोजना लागू गरिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। लुम्बिनी प्रदेशमा 3वटा विज्ञान र गणित विषयका नमुना र विशिष्टीकृत विद्यालयहरू बनाउने नवीनतम सोचका साथ महत्त्वाकांक्षी योजना अघि सारिएको सामाजिक विकास मन्त्री सुदर्शन बरालले बताउनुभयो। प्रदेशका केही विद्यालयहरू विज्ञान र गणित विषयमा उत्कृष्ट रहेको दावी गर्दै ती विद्यालयलाई नेपालकै नमुना बनाउने अठोटका साथ प्रदेश सरकार अघि बढेको मन्त्री बरालले बताउनुभयो। विज्ञान तथा प्राविधिक तर्फको योजनालाई, कार्यक्रमलाई, खर्चलाई बढाएर लाने योजनाका साथ हामीले यो सुरु गर्दैछौँ। जुन चाहिँ यो वर्ष हामीले कान्ति माध्यमिक विद्यालयलाई साइन्स विद्यालय बनाउने हिसाबले चाहिँ सँगसँग विशेष समग्र अनुदानमा चाहिँ हामीसँग कार्यक्रममा आएको छ। त्यसै गरी अन्य प्राविधिक तथा विज्ञान विद्यालयलाई पनि अगाडि बढाउने योजनाका साथ चाहिँ हामी जान खोजिरहेका छौँ र यसको उद्देश्य विज्ञान तथा प्राविधिक क्षेत्रमा विद्यार्थीहरूलाई आकर्षित गर्नु, पढ्न चाहनेहरूलाई चाहिँ विभिन्न सुविधासहित व्यवस्थित ढङ्गले चाहिँ अध्ययन गर्ने वातावरण बनाउनु र धेरैभन्दा धेरै चाहिँ विज्ञान तथा प्राविधिक विद्यार्थी उत्पादन गर्ने चाहिँ कन्सेप्टमा यो कार्यक्रम आधारित छ। करिब 20 करोड रुपियाँको लागतमा निर्माण गरिने
सो विशिष्टीकृत विद्यालयमा विज्ञान विषयमा गुणस्तरीय शिक्षा प्रदान गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न लायक जनशक्ति उत्पादन गर्ने प्रदेश सरकारको लक्ष्य रहेको छ। विगतदेखि नै गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको कान्ति माध्यमिक विद्यालयमा विज्ञान विषयको नतिजा राम्रो आएको र भौतिक पूर्वाधार विकासका निम्ति पर्याप्त ठाउँ रहेको र स्थानीय स्तरमा शिक्षक, अभिभावक र शिक्षा प्रेमी महानुभावहरूबाट विद्यालयको विकासको लागि चासो पनि व्यक्त गरिएकोले उक्त विद्यालय चयन गरिएको मन्त्री बरालले बताउनुभयो। कान्ति माविले चाहिँ आफ्नो स्कुलको क्वालिटी चाहिँ एजुकेसन चाहिँ अगाडि बढाइरहेको छ र सबै विद्यार्थी र अभिभावकको विश्वास पनि जितेको छ। यद्यपि अरू महाविद्यालय पनि छन्, जस्तो कालिका चाहिँ सङ्घीय सरकारले नमुना बनाइसकेको हुनाले सङ्घीय सरकारले नै काम गरोस्, एकै ठाउँ डुप्लिकेसन नहोस् भन्नेमा गयौँ। कान्ति माविको त्यो आफ्नो उसको क्वालिटी पनि हेरौँ हामीले। दोस्रो कुरा चाहिँ त्यहाँ हामीले इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्नको लागि पर्याप्त स्पेस पनि हामीले देख्यौँ। र तेस्रो र महत्त्वपूर्ण कुरा चाहिँ हामीले अहिले ट्रायल फेजमा भएको यो प्रोग्राम मन्त्रालयको नजिकै होस्, ताकि चाहिँ हामीले नजिकबाट अब्जर्भेसन गर्न सकौँ, अनुगमन गर्न सकौँ त्यो विद्यालय भवन बन्नेदेखि लिएर त्यहाँको पढाइको गुणस्तर चाहिँ कसरी अगाडि बढेको छ भन्ने कुरा चाहिँ नजिकबाट अनुगमन गर्न सकियोस् र त्यसबाट आएको लेसनले चाहिँ सिङ्गो प्रदेशभरि त्यसलाई चाहिँ एक्सपान्सन गर्नका लागि फर्दर प्रोग्राम डेभलप गर्नका लागि चाहिँ मद्दत पुग्छ। विद्यालयका प्रधानाध्यापक गोविन्द गेवालीले समपूरक अनुदान अन्तर्गत सङ्घीय सरकार र प्रदेश सरकारले लगानी गर्ने तथा विज्ञान विषयमा विशिष्टीकृत विद्यालय बनाउने महत्त्वपूर्ण योजना सुरु भइसकेको बताउनुभयो। प्रधान अध्यापक गेवालीका अनुसार विशिष्टीकृत विद्यालयको मुख्य भवनको टेन्डर भई ठेक्का सम्झौता सम्पन्न भइसकेको र निर्माणको काम पनि सुरुवातको चरणमा पुगिसकेको छ। हामीले पेश गरेका प्रपोजलहरू उहाँहरूले चाहिँ ठिक छ, यसलाई चाहिँ तपाईँहरूले गर्नुहुन्छ भने हामी कार्यक्रम अगाडि बढाउँछौँ भन्ने कुरा गर्नुभयो र त्यसै अनुरूप त्यो योजना चाहिँ प्रदेश सरकारमा पेश भयो। अनि प्रदेश सरकारबाट निर्णय भइसकेपछि त्यसलाई राष्ट्रिय योजना आयोगमा प्रदेश सरकारले पेश गर्यो समपूरक बजेट अन्तर्गत, जसमा प्रदेशको 50% अर्थात् 10 करोड र सङ्घीय सरकारको 10 करोड गरेर यो 20 करोड 8 लाखको योजना हो। करिब 3500 विद्यार्थी र 150 जना शिक्षक तथा कर्मचारी रहेको कान्ति माध्यमिक विद्यालयमा विज्ञान, व्यवस्थापन, मानविकी र शिक्षाशास्त्र विषयको पढाइ हुने गरेको छ। पश्चिम नेपालकै ऐतिहासिक विद्यालय कान्ति माध्यमिक विद्यालयलाई विज्ञान विषयमा विशिष्टीकृत विद्यालय बनाउने निर्णय भएसँगै शिक्षक, विद्यार्थी, अभिभावक सबैमा उत्साह छाएको छ। विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गरी सक्षम र सफल जनशक्ति उत्पादन गरेर गर्विलो इतिहास बोकेको सो विद्यालयले यस क्षेत्रको शिक्षाको विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको बुद्धिजीवीहरूको भनाइ छ। पश्चिम नेपालकै ऐतिहासिक विद्यालय कान्ति माध्यमिक विद्यालयलाई विज्ञान र गणित विषयमा विशिष्टीकृत विद्यालय बनाउने निर्णय भएसँगै शिक्षक, विद्यार्थी, अभिभावक सबैमा उत्साह छाएको छ। लुम्बिनी प्रदेश सरकारको स्मार्ट कृषि कार्यक्रम अर्घाखाँचीको सदरमुकाम सन्धि खर्कमा पनि सुरु भएको छ। सो कार्यक्रम जिल्लाका 6वटै स्थानीय तहमा पुर्याउने प्रदेश सरकारको लक्ष्य अनुसार हालसम्म 5वटा स्थानीय तहमा यो कार्यक्रम सञ्चालन भइसकेको छ। स्मार्ट कृषि कार्यक्रमका लागि प्रदेश सरकारले सुरुको वर्षमा 50 लाख रुपैयाँ लगानी सहित निरन्तर 4 वर्षसम्म सहयोग गर्ने र त्यसपछिका दिनमा यसलाई सहकारीमा परिणत गरी निरन्तरता दिने प्रदेश सरकारको लक्ष्य रहेको हाम्रा अर्घाखाँची संवाददाता मुक्तिनाथ भूषालले जनाएका छन्। लुम्बिनी प्रदेश सरकारको आयोजनाबाट सञ्चालित स्मार्ट कृषि कार्यक्रम अर्घाखाँचीको सदरमुकाम सन्धि खर्कमा समेत सुरुवात गरिएको छ। सन्धि खर्क नगरपालिकाको वडा नम्बर 1 र 2 लाई लक्षित गरी प्रदेश सभा सदस्यको सिफारिसमा यो कार्यक्रम सञ्चालनमा आएको हो। कुण्डुले वृत्ति र सुक्नी फाँटलाई आधार बनाएर सञ्चालनमा ल्याइएको यो कार्यक्रमले यहाँ रहेको करिब 250 रोपनी जमिन व्यावसायिक उत्पादनमा परिणत हुने अपेक्षा गरिएको छ। दिगोपना, बजारमुखी, अनुकूलन, उत्तरदायी र नवीनतम प्रविधिमा आधारित स्मार्ट कृषि कार्यक्रम जिल्लाको 6वटै स्थानीय तहमा पुर्याउने प्रदेश सरकारको लक्ष्य अनुसार
अनुसार हालसम्म 5वटा स्थानीय तहमा यो कार्यक्रम सञ्चालन भइसकेको छ। सन्धि खर्क नगरपालिकाको 10 लाख सहयोग रहेको यो कार्यक्रम बेरोजगार युवा युवतीहरूलाई आर्थिक समृद्धि दिलाउन महत्त्वपूर्ण भएको नगर प्रमुख कमल प्रसाद भुसालले बताउनु भएको छ। कृषिलाई अत्याधुनिक हिसाबले प्रवृत्तिको हिसाबले कृषिलाई अगाडि बढाउने, यहाँका बेरोजगार युवा युवतीहरूलाई रोजगार दिने अनि आर्थिक समृद्धि गराउने र तपाईहरुको आर्थिक समृद्धिको साथमा हाम्रो नगरपालिकाको आर्थिक समृद्धि हुन्छ। नगरपालिकाको आर्थिक समृद्धि भयो भने प्रदेशको हुन्छ, प्रदेशको भयो भने सङ्घको हुन्छ। हामी नेपाली सबै आर्थिक समृद्धि हुन्छ हाम्रो, मात्र हामी अगाडि बढ्न सक्छौँ। त्यसको लागि किसान त गरेका छौँ हामीले जान्ने भएदेखि हामीले पनि किसान गऱ्यौँ, हाम्रा बाजेहरूले पनि गरे, हाम्रा पुर्खाले पनि गरे। तर अहिले फरक छ, पहिलाभन्दा फरक नभए होइन, फरक छ। तर यसलाई अब व्यवसाय हिसाबले गर्नु पर्यो। अहिले हामी सन्धि खर्कभित्रको कुरा गर्ने हो भने मासु र दुधमा हामी चाहिँ आफू निर्भर छौँ। क्षमता विकास, लैङ्गिक सामाजिक समावेशीकरण, युवा उद्यमशीलता विकास, संस्थागत विकास र सहकार्य सहलगानीमा आधारित यो कार्यक्रमको सफलताका लागि कृषकहरूको मिहिनेतमा निर्भर रहने प्रदेश सभा सदस्य रामजी प्रसाद घिमिरेको भनाइ रहेको छ। मलाई विश्वास के छ भने जसरी धातीबाङ सफल छ, पाब्रो सफल छ, त्यसै गरी यहाँ पनि चाहिँ सफल हुनेछ। यो विश्वासका साथ मैले चाहिँ सिफारिस चाहिँ गरेँ। यो कार्यक्रम अहिले लागू हुने तहमा चाहिँ आइपुगेको छ। हामी आजदेखि यो कार्यक्रमलाई चाहिँ शुभारम्भ गर्दैछौँ। अब यसको सफलता भन्ने कुरो चाहिँ मूल रूपमा चाहिँ किसानहरूको मेहनतमा भर पर्छ। यो कृषि कामले चाहिँ सबभन्दा धेरै के कुराको माग गर्छ भने मेहनतको माग गर्छ। हामी मेहनत गऱ्यौँ भने हाम्रो तरकारी खेती कार्यक्रम अथवा समग्र कृषिको काम चाहिँ सफल हुन्छ। हामीले मेहनत गरेनौँ, हेरेनौँ, यो असफल हुन्छ। मोल पुग्यो कि पुगेन तरकारीलाई, हामीले त्यहाँ ध्यान दिनुपर्छ। अनि रोपेको बिउ चाहिँ उम्रियो कि उम्रेन, त्यहाँ ध्यान दिनुपर्छ। उम्रिसकेपछि त्यसलाई चाहिँ उपयुक्त समयमा चाहिँ अनि त्यसलाई लगाइयो कि लगाइएन, अनि त्यसपछि गएर चाहिँ लगाइसकेपछि त्यसमा किरा लाग्यो कि लागेन, त्यसलाई सिँचाइ पुग्यो कि पुगेन, यस्ता कुराहरूमा हाम्रो चाहिँ ध्यान जानुपर्छ। ध्यान गयो भने हामी सफल बनाउन सक्छौँ। तपाईँहरूको निम्ति ज्यादै ठुलो अनुकूलता के छ भनेर भन्दाखेरि नजिकमा चाहिँ बजार छ, बजारको कुनै समस्या छैन। तपाईँहरू जति उत्पादन गरे पनि सन्धि खर्कको बजारमा यो खपत हुन्छ, बिक्री हुन्छ। यहाँ कथम कदाचित बढी भयो भने तपाईँहरू तराईतिर पठाउनुहोस्, अर्घाखाँचीको अर्ग्यानिक तरकारी तराईका मान्छेहरूले, उपभोक्ताहरूले जति पनि किनेर खान्छन्। यसको चाहिँ सफल प्रयोग धातीबाङले गरेका छ। स्मार्ट कृषि कार्यक्रम सञ्चालनका लागि प्रदेश सरकारले सुरुको वर्षमा 50 लाख लगानीसहित निरन्तर 4 वर्षसम्म सहयोग पुर्याउने र त्यसपछिका दिनमा यसलाई सहकारीमा परिणत गरी निरन्तरता प्रदान गर्ने प्रदेश सरकारको लक्ष्य रहेको यो कार्यक्रममा कृषकहरूका लागि प्रशस्तै सुविधाहरू रहेका छन्। प्रविधि, व्यावसायिकता र सिंचाइको हिसाबले अब्बल मानिएको यो कार्यक्रम जलवायुको अनुकूलता हुने गरी अगाडि बढाइनुका साथै खाद्य पोषणका हिसाबले समेत महत्त्वपूर्ण मानिएको छ। कुडुले बत्ती र सुक्ने फाँटलाई आधार बनाएर सञ्चालनमा ल्याइएको यो कार्यक्रमले यहाँको करिब 250 रोपनी जमिन व्यावसायिक उत्पादनमा परिणत हुने अपेक्षा प्रदेश सरकारको छ। चढ्दा झर्दा एक आपसमा टच नगर्ने, सेनिटाइजरको अनिवार्य प्रयोग गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने, निश्चित स्टेसनहरूमा मात्रै यात्रुहरूको खानपिन व्यवस्थापनमा अग्रिम सूचना जारी गर्नुपर्ने, चालक र सहचालकले दूरी कायम भएको स्थिति र त्यहाँ यात्रुहरूलाई यो बारेमा अग्रिम जानकारी सूचना र यात्राको सम्पूर्ण नोट जारी गरेर
कोभिड पछाडिको नयाँ जीवन पद्धति, नयाँ यात्रा पद्धति स्थापित गर्नका निम्ति म सबै यातायात व्यवसायी यात्रुहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही। पश्चिम नवलपरासीमा पहिलो पटक लुम्बिनी प्रदेश सरकारले गुरु योजना बनाएर नदी नियन्त्रणको काम थालेको छ। हरेक वर्ष बाढीका कारण धनजनको क्षति हुँदै आएकाले प्रदेश सरकारले नदी नियन्त्रणका लागि योजना बनाएर काम गरिरहेको हो। जिल्लामा बढी क्षति गर्ने झरही खोलाका लागि 2 अर्ब र तुरिया खोला व्यवस्थापनका लागि 1.5 अर्ब रुपैयाँ लागत अनुमान गरिएको छ। हाम्रा पश्चिम नवलपरासी संवाददाता विकास अधिकारी झरही र तुरिया खोला पुगेका छन्। हरेक वर्ष वर्षायाममा हुने डुबान र कटानको समस्यालाई मध्यनजर गर्दै लुम्बिनी प्रदेश सरकारले पश्चिम नवलपरासीका मुख्य खोला तथा नदीहरूमा नदी नियन्त्रणको काम सुरु गरेको छ। कटान नियन्त्रणका लागि अहिले धमाधम तटबन्ध निर्माण भइरहेको छ। जिल्लामा बढी क्षति गर्ने झरै खोलाका लागि 2 अर्ब र तुरिया खोला व्यवस्थापनका लागि 1.5 अर्ब रुपैयाँ लागत अनुमान गरिएको छ। जिल्लामा पहिलो पटक नदी नियन्त्रणका लागि गुरु योजना बनाएर काम अगाडि बढाइएको लुम्बिनी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले जानकारी दिनुभयो। अहिलेसम्म अब पञ्चायती काल बित्यो, बहुदल काल बित्यो र प्रदेश सरकार आइसके पछाडि बल्ल यो झरै र तुरियाको चाहिँ हामीले गुरु योजना नै बनाएर, अब गुरु योजना हामीले किन बनाउनु पर्यो भन्दा उस्तै पनि हाम्रो कार्यकालभित्र 2 अरबको स्रोत व्यवस्थापन नहुन पनि सक्छ। अब यो झरैलाई मात्रै कम्प्लिट गर्दाखेरि 2 अरब अहिलेको इस्टिमेट हो। अब भोलिको दिनमा अझ त्यसको भनौँ न इस्टिमेट बढ्न सक्छ र त्यस्तै अब 1.5 अरब जति हामीले तुरियालाई गुरु योजना बनाएका छौँ। अब जति हामीले योजना बनाएर यो नदी नियन्त्रणको काम गर्दैछौँ त्यो नेपालकै इतिहासमा अहिलेसम्म नवलपरासीमा, यो पश्चिमी नवलपरासीमा यो तटबन्धनको काम चाहिँ भएकै थिएन। यो पहिलोचोटि हामीले प्रयास गर्दैछौँ। अब यद्यपि अहिले पनि स्रोत साधनको कमी छ र पनि अब एउटा गाइडलाइन हामीले बनाएका छौँ र यस पछाडिका जुनसुकै सरकार आउँदाखेरि पनि त्यसलाई फलोअप गर्दै जानुपर्ने हुन्छ। जोखिममा रहेका बस्तीलाई पहिलो प्राथमिकता दिएर पुरातात्विक महत्त्वका सम्पदा पनि बचाउने गरी तटबन्ध निर्माण भइरहेको छ। जिल्लाको सीमावर्ती क्षेत्रमा हरेक वर्ष डुबानका कारण ठूलो क्षति हुने गरेको छ। त्यसको व्यवस्थापनका लागि भारतसँग संवाद गरी काम अगाडि बढाउने पनि मन्त्री चौधरीले बताउनुभयो। पहिला नम्बरको काम भनेको बस्ती जोगाउने र बस्ती जोगाइसके पछाडि पुरातात्विक स्थलहरू पनि जोगाउने कुरो छ। जस्तै रामग्राममा पनि हामीले अब रामग्रामलाई जोगाउने हिसाबले पनि अब त्यहाँ पनि हामीले गर्दैछौँ र त्यस्तै बोर्डर एरियामा जहाँ वाटर लगिङ हुन्छ, स्पिल गर्छ पानी, त्यो ठाउँमा इन्डियासँग पनि हामीले कुराकानी गर्दैछौँ। हामीले मात्रै गरेर हुँदैन, इन्डिया सरकारले पनि अब त्यो खोलिदिनु पर्ने हुन्छ वाटरवे, त्योसँग पनि हामीले कुराकानी गर्दैछौँ र अब 2-4 वर्षभित्र मलाई लाग्छ यो बाढी जुन समस्या हो यो चाहिँ मेन रूपमा चाहिँ मुख्य रूपमा चाहिँ गाउँमा पानी पस्ने जुन समस्या थियो त्यो चाहिँ समाधान हो। नदी नियन्त्रणका लागि जिल्लामा साना ठुला गरी 10 स्थानमा काम भइरहेको छ। एकै आर्थिक वर्षमा काम सम्पन्न गर्न नसकिने भएकाले बहुवर्षीय योजनाको रूपमा बजेट विनियोजन गरी काम भइरहेको हो। हामीले पश्चिम नवलपरासीमा गत सालदेखि विस्तृत रूपमा नदी नियन्त्रणका धेरै कामहरू सुरु गरेका छौँ, जसमध्ये हुलासी खोला यो भइहाल्यो। त्यसपछि हामीले बहुवर्षीय रूपमा झरै खोला, तुरिया खोला अनि पानवार खोला लगायतका खोलाहरूमा हामीले वर्षेनी रूपमा काम सुरु गरिसकेका छौँ र एकै साल सम्पूर्ण काम गर्न नसकिने हुँदा हामीले प्रायोरिटी तोकेर बस्तीलाई सबभन्दा पहिलो प्रायोरिटी, त्यसपछि खेतीयोग्य जमिन, सार्वजनिक सम्पत्तिहरूलाई प्रायोरिटी दिएर हामीले एउटा साल बसाली रूपमा एउटा दीर्घकालीन हिसाबले चाहिँ नि काम अगाडि बढाइरहेको अवस्था। टोटल हामीले नदी नियन्त्रणको काम त अहिले हामी करिब 10 ठाउँमा गर्छौँ। 10 ठाउँमा साना ठुला गरेर 10 ठाउँमा काम गर्छौँ हामीले। पश्चिम नवलपरासीका धेरै स्थान डुबान र कटानको जोखिममा रहेको समयमा गुरु योजना बनाएर प्रदेश सरकारले काम थालेपछि यस क्षेत्रका स्थानीय पनि खुसी भएका छन्। केही वर्ष पहिले बाढीका कारण जिल्लाको सदरमुकाम परासी समेत डुबानमा परेको स्मरण गर्दै स्थानीयले नदी नियन्त्रणका लागि महत्त्वपूर्ण कामको थालनी भएको बताएका छन्। परार सालको बाढीमा त्यहाँबाट पानी पसेर परासीमा ठुलो नोक्सान पार्यो, किनभने त्यो बाढीले चाहिँ नि यो परासीमा हजुरको यो पुरै त्यो घरहरू जम्मै डुबाएको थियो। नदीको लागि त कटानको लागि त यसले धेरै राम्रो गर्यो, केही राम्रो छ यसमा।
प्रदेश सरकारले गुरु योजना बनाएर नदी नियन्त्रणको लागि काम थाले पनि समयमै काम सक्न पर्याप्त बजेट भने नभएको जनाएको छ। थप बजेट विनियोजन गर्न संघीय सरकारसँग प्रदेश सरकारले आग्रह समेत गरेको छ। यदि समयमै नदी व्यवस्थापनको काम सम्पन्न भए पश्चिम नवलपरासीमा नदीका कारण हुँदै आएको क्षति रोकिनेछ। पश्चिम नवलपरासीका धेरै स्थान डुबान र कटानको जोखिममा रहेको समयमा गुरु योजना बनाएर प्रदेश सरकारले काम थालेपछि यस क्षेत्रका स्थानीय पनि खुसी भएका छन्। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।